नाम के रे तिम्रो नाम के हो ज्ञान कुमार ज्ञान कुमार के ज्ञान कुमार श्रेष्ठ घर कुन ठाउँ खोक्ताङ दिक्तेल अनि बिहे गराइसकेको छैन बुवा आमा हुनुहुन्छ छ घर छोडेर हिँडेको कति भयो घर छोडेर हिँडेको बढी भयो होला हो ए अनि हिजो कहाँ गएको छैन काम गर्नु त सो उनी छैन ओहो के रहेछ तपाईँको लागि हेर्नु त खानु खानु खाने जेरी जेरी खाने जेरी हामी हेरेको छौँ निकै वर्षदेखि अनियमित रूपमा भोजन राम्रोसँग सेवन भोजन होइन खाना खुवाउनु पनि पाउनु भएको छैन होला निन्द्रा पनि राम्रोसँग छैन होला उहाँको सडकमा नरकीय जीवन भोगिरहनु भएको हाम्रो एकजना दाईले चाहिँ आज नेपाली सेनाका घर पाउनु भएको छ उहाँलाई पनि एकदम बधाई दिन चाहन्छु र आज उहाँलाई आश्रम प्रवेश गर्दै गर्दाखेरि मिष्टान्न भोजन जुरेको छ है जेरी छ कुखुराको मासु छ चिउरा छ काउलीको तरकारी छ है सरलाई नै के हो तपाईँको नाम ज्ञान कुमार श्रेष्ठ कहाँ घर खोटाङ दिक्तेल हजुर खोटाङ दिक्तेल है खोटाङ दिक्तेल हजुर खोटाङ दिक्तेल हजुर हो हजुर खोटाङ दिक्तेल आज के खानुभयो बिहानबाट आज के पनि त्यतिकै हजुर त्यतिकै नै हो अनि किन यता आउनुभएको छ आफ्नो घरमा घुम्दै घुम्दै कति वर्ष भयो यता आएको 50 छामो दुई चार छामो चार जस्तो छामो चार जस्तो छामो चार वर्ष छामो भएको ल चार वर्ष छामो उठाइदिउँ को को हुनुहुन्छ घरमा घरमा आमाहरू छ बाउहरू छ अनि आमा र बुवालाई चाहिँ तपाईँले पाल्नु पर्दैन अब र त अब के गर्नु त भनेको भाइहरू छ छामो भाइहरूलाई जिम्मा लाएर हिँड्नु भयो जिम्मा लाएर हिँडेको र त जिम्मा लाएर हिँडेको त्यस्तो के गर्नु त भने तपाईँलाई चिन्ता चाहिँ कसको लाग्छ सबभन्दा बढी भाइहरूकै छामो नि भाइहरूकै आमाहरूको बाबाहरूको छामो उठाइदिउँ ल हो हजुर हामी हेरिरहेको छौँ हामी यहाँनिर साँखु आएको छौँ उहाँ चाहिँ करिब थुप्रै महिनाहरूदेखि नै यो एरियामा चाहिँ नाङ्गै हिँड्ने होइन त्यस्तो खालको गतिविधि गरिरहनु भएको रहेछ हामीलाई करिब दुई तिन दिन अगाडिबाट चाहिँ यहाँ फलोअप भएको हुँदाखेरि चाहिँ हामी यहाँ उहाँलाई लिन आएको छौँ उहाँको बारेमा अलिकति भनिदिनु न कहिलेदेखि देख्नु भएको कस्तो यो लगभग भयो होला तिन चार महिना जति भयो होला भएन तिन चार महिना भयो यही बाटोमा एकदम यो अर्डर गरिरहने लकडाउन भएर नि हजुर लकडाउन भएर नि अब नबोलिकन पैसा मागेर नि अब यसको लाभ माग्यो अब यता चाहे नि भएन होइन अब यता अब साथीहरूले फोन गर्नुभएछ मैले अब यता उहाँ देखेर रोक्दै मात्र हो हजुरको शुभ नाम मेरो रविन लामा हजुर हजुर उहाँको खासमा चाहिँ उहाँ व्यवहारिसी नै हो व्यवहारिसी नै हो हजुरको मास्क खोलिदिनु न अलिकति धन्यवाद उहाँले पनि आज निकै सहयोग गर्नुभएको छ उहाँलाई पनि धन्यवाद रविन्द्र सरलाई पनि धन्यवाद है त्यसै गरी हामीसँग श्रेणीजी पनि हुनुहुन्छ अब कहाँ जाने त हामी खोटाङ दिक्तेल बजार खोटाङ खोटाङ दिक्तेल खोटाङ दिक्तेलको एउटा गीत गाउनु पर्छ खोटाङ दिक्तेल घरहरू छामो खोटाङ दिक्तेल घरहरू पर्छ खोटाङ दिक्तेल दिक्तेल बजार भन्ने गीत छ त थाहा छैन तपाईँलाई खोटाङ दिक्तेल बजार हजुर थाहा छ खोटाङ दिक्तेल बजार कसको नाम याद छ घरको मान्छेको तपाईँलाई कसको नाम याद छ हजुरको नाम त ज्ञान कुमार श्रेष्ठ भयो होइन
अनि तपाईलाई घरको मान्छे चाहिँ को याद छ नाम के हो याद छ दिलकुमारहरु छ उहाँ दिलकुमार छ हजुर दिलकुमारहरु छ उहाँ ए अनि मम्मीको नाम आमाको नाम आमा मायाहरु बुद्धमायाहरु बुद्धमाया बुद्धमायाहरु हजुर ए अनि कति कसको माया लाग्छ नि घरमा ज्ञान दाई ठीक छु ल चिन्नु ल चिन्यौ ज्ञान दाई ल चिन्नु ल अहिला चिन्नु ल चिन्यौ अहिला दिक्तेल बजार जाने भने हतार हतार यो गाडी चढ्नु भएको हो हतार हतार चढ्नु भएको फेरि गाडी छुट्ला भनेर हो ए अनि तपाईँसँग त धेरै पैसा मागेर राख्नु भएको छ नि हो त हो अनि मलाई दिने कि नदिने पैसा दिउँला है सबैलाई बाँडिदिउँला हामी ल म पनि दिन्छु तपाईँलाई पैसा चाहिन्छ कति चाहिन्छ गुली कति हो यो कति हो भन्नु त 20 रुपियाँ कति भन्नु त मुखले बोल्नु पर्यो नि यसरी बोल्ने के मैले बोले जस्तो बोल्ने भन्नु त कति हो त्यो ठुलो सरले 20 कति 20 है के खानुहुन्छ के खाने यसले के खाने अहिला खाला अहिला अहिला खाने हामी धापखेल आश्रममा पुगिसकेका छौँ उहाँलाई लिएर तपाईँलाई है कस्तो लाग्यो ठाउँ मन पर्यो अब सबै उल्टो पाइन्ट लाउनु भएको रहेछ ज्ञान दाई मन पर्यो खाजा खाने ल हामी खाजा खाने हस् हस् खाजा खाने कि नखाने नखाने मलाई नुहाइदिनु पऱ्यो खाजा खाने है अब है के खान मन छ भन्नु त जे भयो नि हुन्छ प्लेन गयो है प्लेन मनपर्छ असाध्यै हो नुहाउने है ज्ञान दाई नुहाउनु मन लाग्छ नि है नुहाउने हस् ओहो के रहेछ तपाईँको लागि हेर्नु त खानु खानु खाने जेरी जेरी खाने जेरी ह
हामी हेरेको छौँ निकै वर्षदेखि अनियमित रूपमा भोजन राम्रोसँग सेवन भोजन होइन खाना खुवाउनु पनि पाउनु भएको छैन होला, निन्द्रा पनि राम्रोसँग छैन होला उहाँको। सडकमा नरकीय जीवन भोगिरहनु भएको हाम्रो एकजना दाईले चाहिँ आज नेपाली सेनाका घर पाउनु भएको छ, उहाँलाई पनि एकदम बधाई दिन चाहन्छु। र आज उहाँलाई आश्रम प्रवेश गर्दै गर्दाखेरि मिष्टान्न भोजन जुरेको छ है, जेरी छ, कुखुराको मासु छ, चिउरा छ, काउलीको तरकारी छ है, सरलाई नै खाउँ होला जस्तो गरेर गर्नुभयो त। अब भोक लाग्यो खानेकुरा देखेपछि जो कोहीलाई पनि खान मन त लागिहाल्छ नि होइन दाइ। खाने बेलामा नोटिस भयो म बोलेकै छैन है दाइ, खानु ल खुट कुरो, म आफै कुरा गर्दा छु है। सो उहाँलाई हामी सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ, छिटोभन्दा छिटो उहाँको शीघ्र स्वास्थ्य लाभको कामना होस्, उहाँको घर परिवारले उहाँलाई चाँडै चाहिँ जिम्मा लिएको पनि हामीले भनौँ न 2-3 महिना अथवा चाँडै नै उहाँलाई स्वीकार्नु हुनेछ भन्ने आशा छ। र जो कोहीले चिन्नुहुनेछ उहाँले कतै कतै खोटाङ हो पनि भन्नुभएको छ होइन, सो खोटाङ यो भिडियो चाहिँ जति सक्दो खोटाङवासी खोटाङ जिल्लामा चाहिँ दिक्तेलतिर वरिपरि चाहिँ जति सक्दो चाहिँ इमो गरिदिनु होला, भाइबर गरिदिनु होला, मेसेन्जरतिर पेजतिर चाहिँ पठाइदिनु होला, जति चाँडोभन्दा चाँडो चाहिँ उहाँको परिवार चाहिँ पत्ता लागोस् भन्ने हाम्रो चाहना छ, इच्छा छ। र उहाँको पनि भित्री चाहना त्यही होला, आफ्नो परिवारसँग बस्ने ठुलो रहर होला, बाध्यताले सडकको बास भएको छ। सो थ्याङ्क यू सो मच, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हामीले उद्धार गरेर ल्याएको एकजना साँखुबाट साँखु चोकबाट ल्याएको दाईको चाहिँ अहिले अलिकति सुधारको अवस्था भनौँ होइन, तुरुन्तै नुहाइदै गरेर उहाँ चिटिक्क देख्नु भएको छ। कस्तो छ तपाईँ त हिरो रहेछ नि त मान्छे, घाउ रहेछ शरीरभरि अलिअलि घाउ छ है, माथि हातको पुरै घाउहरू घाउै घाउ रहेछ शरीरभरि। त्यही त शरीरभरि घाउ घाउ कसरी भयो यो घाउ, चिलाएर हो चिलाएर खुट्टामा पनि होला त्यस्तो पुरै शरीरभरि छ, शरीरभरि यस्तै घाउ छ उहाँको। भाइले भर्खरै उद्धार गरेको एक घन्टामा खाजा साजा पारानु आएको होइन, सबै यस्तो छ। ए निकाल्दै त यो बाबु छोरामा माई गुडनेस ओहो